तपाईहरुको बीचबाट म पनि बिदा हुन चाहन्छु। जय मसीह। जय मसीह। धन्यवाद सम्पूर्ण मसाई नेपाली मण्डली परिवारलाई। आज धेरै लामो दिन पश्चात तपाईहरुसँग यसरी अनलाइनबाट भेट्ने मौका पाएको छु र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने परमपुर परमेश्वरको अनुग्रहमा र उहाँको कृपामा हामीलाई यसरी यस अनलाइन मार्फत भेटघाट गर्ने अवसर दिनुभएको छ। अनि म तपाईहरुलाई पनि धन्यवाद दिदछु, किनभने तपाईहरुले मलाई सम्झनु भयो अनि यो तपाईहरुको प्रेम हो है। तपाईहरुको प्रेमले अनि तपाईहरुको सम्झनाले आज फेरि यसरी एकसाथ भेला हुन पाएका छौं। डिसेम्बरबाट यो कोरोना भाइरस स्टार्ट भएर अहिलेसम्म यो फैलिँदै आएको छ। अनि हामी मलेसियामा रहँदा 18 मार्चदेखि चाहिँ जुन 10 तारिकसम्म चाहिँ लकडाउनको अवस्थामा रहेका थियौं र मार्च 18 देखि 14 दिन चाहिँ लकडाउनको अवस्था गरिएको थियो भने त्यसपछि मलेसियाले एमसीओ मुभमेन्ट कन्ट्रोल अर्डर गरियो र अहिलेको अवस्था चाहिँ के छ भन्दा चाहिँ रिकभरी है मुभमेन्ट कन्ट्रोल अर्डर भनेर लेखेको छ। यो चाहिँ बिरामीहरु चाहिँ निको हुँदैछ र अझै निको हुन बाँकी छ र यसलाई पूर्ण रूपले निको नभएसम्म चाहिँ अहिलेसम्म पनि कति ठाउँहरु कति कुराहरु चाहिँ बन्द गरिएको छ है। विशेष गरिकन अगस्त 31 तारिकसम्म चाहिँ हामी कुनै पनि एउटा सभामा भेला हुन नपाउने, कुनै पनि ठाउँमा हामी ठुलो जमघट हुन नपाउने त्यस्तो कुराहरु लेखिएको छ। सरकारले नियम बनाइदिएको छ र पनि तपाई र मलाई आज परमेश्वरले र परमेश्वरको ज्ञान बुद्धिद्वारा जो व्यक्तिले यो एउटा एप बनाइदिएको छ है, विभिन्न एप बनाइदिएको छ, त्यो एप आज हामीले राम्रो तरिकाले युटिलाइज गर्न पाएका छौं है, प्रयोग गर्न पाएका छौं। हामी धन्यवादी हुनुपर्छ, किनभने हामीले विभिन्न एपहरु चलाउँदै आएका थियौं र अहिले लेटेस्ट एप चाहिँ एउटा धेरै जनसंख्यामा र असल तरिकाले खुलस्त तरिकाले हैन बोल्न पाउने र धेरै कुराहरु गर्न पाउने जुम एप रहेछ। यो धेरै मलाई पनि थाहा थिएन, पछि मात्रै थाहा हुन आइपुग्यो यो जुम एप। अनि यसो चलाएर हेरे र यसले गर्दा धेरै सहयोग पुग्ने रहेछ। सबैले बोल्ने मौका र प्रष्टसँग आवाज सुनिने, प्रष्टसँग एकअर्काको अनुहार देखिने है। मेसेन्जर जस्तो, व्हाट्सएप जस्तो, अब यो इमो जस्तो चाहिँ अनुहार अब नेटै भए पनि अनुहार चाहिँ नदेखिने, बोली प्रष्ट नसुने, तर यो जुम एपले चाहिँ हामीलाई एकदमै राम्रो बनाइदिएको छ। परमेश्वरलाई धन्यवाद म दिदछु। अनि आज अनि सन्डेको दिन अनि यो सेवाको दिनमा तपाईले मलाई निमन्त्रणा गर्नुभयो है, धन्यवाद दिन चाहन्छु। र म परमेश्वरको वचनतर्फ जानेछु। हामीले प्रार्थना गरिसकेका छौं। मैले आजको वचन लिएर आएको छु, उहाँमा जीवन बिताओ है। कलसी 2 को 6 देखि 7 पदबाट मैले लिएको छु। कलसी 2 को 6 देखि 7 पद र मैले शीर्षक बनाएको छु उहाँमा जीवन बिताओ, अर्थात् येशू ख्रीष्टमा जीवन बिताओ। यो सबैलाई आह्वान गरिएको हो है, एउटा मात्र व्यक्तिलाई भनिएको होइन, यो ठुलो जनसंख्यालाई परमेश्वरको मानिसलाई यो भनिएको उहाँमा जीवन बिताओ। आउनुहोस् हामी परमेश्वरको वचन हेरौं, हामी बाइबल पढौं। अनि कलसी अध्याय 2 को हामी 6 देखि 6 र 7 पद हामी हेरौं। यहाँ यसरी लेखिएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। आमेन। यो पत्र पावलले कलसीको मण्डलीलाई लेखेका हुन्
अनि यो बेलामा चाहिँ पाउलले चाहिँ कलसीको मण्डली लेखेका छन्, किनभने त्यति बेलामा धेरै झुटा शिक्षाहरू, धेरै फिलोसफीको कुराहरू, दार्शनिक कुराहरू लिएर आएका थिए र त्यहाँनिर मानिसहरूले चाहिँ थुप्रै नराम्रा कुराहरूमा अभ्यास गर्दै थिए र पाउलले चाहिँ के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ अब हामी चाहिँ यो बेलामा चाहिँ बलियो हुनुपर्छ है। ख्रिस्टमा जीवन बिताउनु यो दिन हो र धेरै के भएको छ, झुटा शिक्षाहरू उत्पन्न भएको छ, धेरै नराम्रो घटनाहरू घटेको छ, धेरै मानिसहरू चाहिँ विभिन्न नराम्रो कार्यमा लागेका छन्। तर तिमीहरू चाहिँ ख्रिस्टमा जीवन बिताओ भनेर पावलले भन्छ। त्यसै कारण मैले यो शीर्षक भने उहाँमा जीवन बिताओ। ख्रिस्ट येशूमा जीवन बिताउनु भनेको हामी हाम्रो जीवनलाई प्रभु येशू ख्रिस्टको अधिकारमा छोडिदिनु हो। ख्रिस्टमा जीवन बिताउनु भनेको चाहिँ हाम्रो यो जीवन जुन यो स्वरूप छ, यो जुन हाम्रो बनावट छ, बाहिरी भित्री रूप जुन चुकै यो बनावट परमेश्वरले बनाइदिनु भएको छ, यो भित्री र बाहिरी रूप चाहिँ हामीले के गर्नुपर्छ भने ख्रिस्टको अधिकारमा छोडिदिनु पर्छ। अनि मात्र हामीले थाहा पाउँछौँ कि ख्रिस्ट ममा हुनुहुन्छ, म चाहिँ ख्रिस्टमा जिउँछु। उहाँमा जीवन बिताउनु भनेको हामीले भेट्छौँ। यसकारण यसरी ख्रिस्टलाई तिमीले ग्रहण गर्यौ। हामीले ख्रिस्टलाई ग्रहण गरेका छौँ र उहाँको नाउँमाथि विश्वास गरेका छौँ र हामीले चाहिँ परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गरेका छौँ। अब यहाँ के छ, ग्रहण गरेर मात्र होइन, अब यहाँनिर विश्वास के भएको छैन, बत्तिस्मा लिएर मात्र हुँदैन, तर ख्रिस्टमा जीवन बिताउनु आवश्यक हो। धेरै मानिसहरू के गर्छन्, अहिलेको विषयमा ग्रहण गर्छन्, बत्तिस्मा पनि गर्छन्, लिन्छन् र ख्रिस्टमा जीवन बिताएको हुँदैन। कतिजना यस्तो व्यक्तिहरू छन्, उनीहरू शारीरिकमा चङ्गाई पाउनलाई ख्रिस्टलाई ग्रहण गर्छन् र शारीरिक चङ्गाई पाइसकेपछि ख्रिस्टमा उनीहरू विश्वास गर्दैनन्, ख्रिस्टमा उनीहरू जीवन बिताउँदैनन्। अहिले यो महामारीमा धेरै परमेश्वरको सन्तानहरू छन्, उनीहरूले के गरिरहेको छ, ख्रिस्टमा जीवन बिताउनलाई कठिनाइ भएको छ। किन भन्दाखेरि हामी केही महिना लकडाउनमा पर्यौं। लकडाउनको अवस्थामा हाम्रो जीवन कससँग कसरी बितायौं त्यो तपाईँ र मलाई मात्रै थाहा छ। यो महामारीको बेलामा हामीले कसरी र कोसँग जीवन बिताएका छौं त्यो तपाईँ र मलाई मात्रै थाहा छ। हामीले संसारसँग जीवन बिताइरहेका छौं या परमेश्वरको वचनमा रहेर जीवन बिताइरहेका छौं, यो तपाईँ र मलाई मात्रै थाहा छ। यो हामीले विचार गर्ने कुरा हो। र ख्रिस्टमा जीवन बिताउनु भनेको चाहिँ ख्रिस्टलाई अधिकार दिनु हो। फिलिपी 1:20 र 21 पदले भन्दछ, फिलिपी 1:20 र 21 पदले भन्छ, मेरो शरीरमा ख्रिस्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो भन्दछ। फिलिपी 1:20 र 21 पदले के भन्दछ भन्दाखेरि, मेरो शरीरमा ख्रिस्ट सम्मानित, ख्रिस्टलाई सम्मानित गर्नु हो। यो चाहिँ चाहे मृत्यु होस् या जीवन होस्, तर मेरो जीवनबाट, हाम्रो जीवनमा ख्रिस्ट चाहिँ सम्मानित हुनुपर्छ। तपाईँ र मैले विचार गरौँ, ख्रिस्ट तपाईँ मेरो जीवनमा सम्मानित हुनुहुन्छ कि हुनुहुन्न? किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो। अब जिउनु चाहिँ को हो? ख्रिस्ट हुनुहुन्छ है। हामी के को लागि जिउँछौँ? ख्रिस्टको लागि जिउँछौँ। तपाईँ र म यहाँ कमाउन आएको छौँ, धेरैले हाम्रो दिमाग हुन्छ म त परिवारको लागि जिउन, म आफ्नै लागि जिउन आएको। तर जब हामीले ख्रिस्टलाई ग्रहण गर्यौं र उहाँको नाममा विश्वास गरेका छौँ, त्यति नै खेर गर्नुपर्छ ख्रिस्ट चाहिँ ममा जिउनु
भएको छ भन्ने कुरा हामीले विचार राख्नुपर्छ, ध्यान राख्नुपर्छ, यो याद हुनुपर्छ। अर्को कुरा उहाँमा जीवन बिताउनु भनेको गलाती 2 को 20 हामी हेरौँ है, गलाती 2 को 20 उहाँमा जीवन बिताउनु भनेको है, उहाँमा जीवन बिताउनु भनेको चाहिँ के हो भने गलाती 2 को 20 ले हामीलाई बताउँदछ। यसरी लेखेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। उहाँमा जीवन बिताउनु भनेको चाहिँ के हो भन्दा चाहिँ तपाईँ र म चाहिँ ख्रीष्टमा चाहिँ क्रुसमा टाँगिएको हुनुपर्छ। तपाईँ र म ख्रीष्टसँगै क्रुसमा टाँगिएको। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। परमेश्वरको वचनले हामीलाई यो बुझाउन चाहन्छ कि यो जीवन उपरान्त मैले जिउनु होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने कुरा हामीले याद राख्नुहुन्छ। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। चाहे हामी दुःख अवस्थामा होस्, हामी कठिनाइ अवस्थामा होस्, या हामी प्रशस्त अवस्थामा होस्, त तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ, ख्रीष्ट चाहिँ यो जीवन मैले जुन जीवन जिएको यो चाहिँ ख्रीष्ट जिउनु भएको छ भन्ने कुरा बुझ्नुपर्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो, मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। परमेश्वरको पुत्रमा विश्वास गरेर तपाईँ र मैले यो बेलामा कसलाई विश्वास गरेका छौँ? कस्तो कुरामा हामी जीवन बिताइरहेका छौँ? ख्रीष्टले के गर्नुभयो तपाईँ र मेरो जीवनको लागि? उहाँले प्रेम गर्नुभयो र हाम्रो निम्ति अर्पण गर्नुभयो। यसै कारण तपाईँ र मैले ख्रीष्टमा जिउनु पर्छ है, ख्रीष्टमा जीवन बिताउनु पर्छ। यो सङ्कष्टको समयमा, यो स्वस्थ सङ्कष्टको समयमा छ। अनि स्वस्थ सङ्कष्टको बेलामा यदि तपाईँ र मैले थोरै पनि चेक गर्यौँ भने चाहिँ, थोरै पनि हामीले अलिकति हामी सर्यौँ भने चाहिँ हाम्रो जीवन ख्रीष्टमा रहँदैन। यो नरहेको हुनाले तपाईँ र म दण्डको भागीदार हुन पुग्छौँ। दण्डको भागीदार हुनु भनेको परमेश्वरसँग सदा सर्वदासँग टाढिनु हो, छुट्टिनु हो। त्यसै कारण हामी छुट्टिन चाहँदैनौँ। परमेश्वरसँग हामी एकदमै नजिकको घनिष्ठ सम्बन्ध बनाइराख्छौँ भने चाहिँ तपाईँ र म ख्रीष्टमा जीवन बिताउनु पर्छ दिनदिनै है। प्रश्न छ सबैको लागि, के साँच्चै हामी उहाँमा जीवन बिताउँदैछौँ? हामी सोचौँ है, के साँच्चै हामी उहाँमा जीवन बिताउँदैछौँ? हामी सोचौँ, मनन गरौँ यसलाई। हामी ओछ्यानमा जाँदाखेरि मनन गरौँ, हामी कम्पनीमा काम गर्दा मनन गरौँ, हामी जहाँसुकै मनन गरौँ, के साँच्चै म ख्रीष्टमा जीवन बिताउँदैछु त? छौँ भने कसरी बिताउँदैछौँ त्यसलाई तपाईँले नोट गर्नुहोस् है। तपाईँले आफ्नो भोइसमा बसेर तपाईँले लेख्नुहोस्, मनन गर्नुहोस्, आफूलाई सोध्नुहोस्, के म साँच्चै ख्रीष्टमा जीवन बिताउँदैछु त? छु भने मैले कसरी ख्रीष्टमा जीवन बिताउँदैछु त? तपाईँले त्यसलाई केलाउनुहोस्, आफ्नो जीवनलाई केलाउनुहोस्। म तपाईँहरूको माझमा केही कुराहरू बाँड्नेछु जसले तपाईँहरूलाई सहायता पुग्नेछ। हामीहरू कसरी ख्रीष्टमा जीवन बिताइरहन सक्छौँ है? हामीहरू कसरी ख्रीष्टमा जीवन बिताइरहन सक्छौँ? कसरी? थुप्रो कुराहरू छ। तीमध्ये म तपाईँहरूलाई के कुराहरू भन्नेछु बाइबलको खण्डबाट है। धेरै कुराहरू छ, तपाईँले त्यसलाई तपाईँले नोट गर्नुहुन्छ। तपाईँले आफूलाई मैले बुदा बनाएको तपाईँले एड गर्न सक्नुहुन्छ है। त्यसलाई तपाईँले एड गर्दै जान सक्नुहुन्छ। कसरी ख्रीष्टमा जीवन बिताइरहन सक्छौँ? म कसरी ख्रीष्टमा बिताइरहन सक्छु त? मैले 3 वटा बुदा बनाएको छु। मैले यही पदबाट लिएको छु, 6 र 7, कलसी 2 को 6 र 7 बाट मैले बुदाहरू बनाएको छु। पहिलो नम्बरमा है, पहिलो नम्बर रहेको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै। हामीहरू म ख्रीष्टमा जीवन बिताइरहन
सक्नको लागि चाहिँ म सक्छु, त्यसको लागि के हुनुपर्छ? धन्यवाद दिनमा प्रशस्त हुँदै जानुपर्छ। धन्यवाद दिनमा के हुनुपर्छ? प्रशस्त हुँदै जानुपर्छ। भजन सङ्ग्रह 107 को 1 पदले भन्दछ, परमप्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहन्छ। यो बेलामा, अहिले हाम्रो स्वास्थ्य सङ्कटको बेलामा, यो महामारीको बेलामा परमप्रभु हाम्रो जीवनको लागि के हुनुहुन्छ? उहाँ भला हुनुहुन्छ। हाम्रो लागि भलाइ गर्नलाई कहिले पनि उहाँको मन पर छैन। उहाँको मन हामीप्रति छ। परमप्रभु परमेश्वरले हामीलाई भलाइ गर्नका लागि, हाम्रो निम्ति भलो गर्नका लागि उहाँ जहिले पनि सोचिरहनुहुन्छ, विचार गरिरहनुहुन्छ। हामी स्वस्थ सङ्कटको अवस्थामा छौँ। हामीलाई जुनसुकै बेलामा हामीलाई यो भाइरस लाग्न सक्छ, तर परमेश्वरलाई धन्यवाद दिनुपर्छ हामीले। हामी कुनै विश्वासीहरू पनि अहिले जो मलेसियामा मैले सायद सुन्दैछु, जहाँसम्म लाग्छ हामी विश्वासीलाई कसैलाई पनि लागेको छैन है। सायद हामीलाई कसैलाई लागेको छैन। मैले थुप्रै ठाउँहरूमा हामी कुराहरू हुन्छ, त्यसमा कोही कसैलाई पनि लागेको छैन। कसैलाई यसो ज्वरो रुगाखुर्की लागे, तर कोरोना भाइरस हो भन्ने चाहिँ आएन। सबैको नेगेटिभ नै आयो। यसले बुझाउँछ कि तपाईँ र मेरो जीवनमा चाहिँ के छ? परमप्रभुको भलो छ। उहाँको करुणा हामीमाथि सतत रहिरहन्छ। यदि तपाईँ र म ख्रीष्टमा जीवन बिताएका छौँ, अहिले हामी जीवन बिताइरहेका छौँ। कति मानिसहरू छ जो व्यक्ति ख्रीष्टमा जीवन बिताएको छन्, ती व्यक्तिहरू लागेकै छ। हामीले देखेका छौँ। लाखौं मानिसहरूलाई सङ्क्रमित भएका छन्, लाखौं मानिसहरू मृत्यु भएको छ। हामीलाई पनि लाग्न सक्छ, तर ख्रीष्टमा जीवन बिताउनु भनेको अनन्तको जीवन बिताउनु हो है। यहाँ मात्र होइन, संसारमा मात्र होइन, यो अनन्तको जीवन बिताउनु हो। कयौं मानिसहरू छ जो चाहिँ परमेश्वर येशू ख्रीष्टमा जीवन नबिताइकन मृत्यु भएको छ। उनीहरूको जीवनलाई के हुनु हामीलाई थाहा छैन। तर तपाईँ र म अनन्तसम्म ख्रीष्टमा रहन्छौँ भने, ख्रीष्टसँग जीवन बिताउन चाहन्छौँ भने चाहिँ तपाईँ र मैले धन्यवाद दिनमा प्रशस्त हुनुपर्छ। हामी प्रशस्त गर्नुपर्छ। होला तपाईँ र मेरो अहिलेको अवस्थामा केही समस्याहरू हुन सक्छ, केही कठिनाइ छ हामीलाई काम गर्नलाई। हामी यो अवस्थामा डरले काम गर्नुपर्ने अवस्था रहेको छ। कहिलेकाहीँ परिवारले हामीलाई फोन गरेर सोध्छन् के कसो छन्, कस्तो छ, के छन्। हामीलाई कतिजना बुवा आमाले, हाम्रो परिवारले भनेका छन् बरु आए पनि हुन्थ्यो भनेर कुरेका छन्, तर जाने पनि कसरी? अहिले त अब जान्छु भन्दा पनि जानु पाएको छैन। यस्तो अवस्था छ। अब त म टिकट आफ्नै पैसाले टिकट काटेर जान्छु भन्दा पनि पाउँदैन, प्लेनै चढ्दैन है। यो अवस्थामा हामी के हुनुपर्छ? अनि हामी कतिजना रुन्छौँ। एकजना मैले सुनेको त एकजना भाइ यो लकडाउनमा त डिप्रेसनमा पर्यो रे है। ऊ त डिप्रेसनमा भएछन्। कतिजनाले सुसाइड पनि गरेको छन्। किन? स्थिरता, प्रभुमा धन्यवाद नभएको हुनाले कतिजना ख्रीष्टकै मानिसहरू, ख्रीष्टलाई विश्वास गर्नेहरू के भएका छन्? उनीहरू नष्ट भएका छन्। धन्यवाद हुनुपर्छ। यदि हामीमा धन्यवाद नै छैन भने के हुन्छ भन्दाखेरि हामीमा डिप्रेसन हुन्छ। त्यहाँ धन्यवाद दिनुपर्छ। पहिलो कोरिन्थी 1:4 पदले भन्छ, परमेश्वरको अनुग्रह हामीमा प्रशस्त छ। है, परमेश्वरको अनुग्रह दिनदिनै परमेश्वर हामीलाई अनुग्रह गर्नुहुन्छ। आमेन। दिनदिनै, हरेक दिन उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ। हामी बिहान उठ्छौँ, हामी उहाँलाई धन्यवाद दिन्छौँ, अनि उहाँले हामीमाथि अनुग्रह गर्नुहुन्छ। फेरि रात ढल्किन्छ, हामी शरीरमा विश्राम गर्छौँ। भोलि फेरि परमेश्वरले नयाँ दिन दिनुहुन्छ। त्यो नयाँ दिनमा परमेश्वर हाम्रो जीवनमाथि फेरि अनुग्रह राखिदिनुहुन्छ। परमेश्वरको अनुग्रहले गर्दा फेरि हामी असल तरिकाले, उत्साहजनक, निराशमा भए पनि हामी शान्तिले, आनन्दले के गर्न सक्छौँ? काममा गइरहेका छौँ। खुसी साथ हामीले कम्पनीमा काम गरिरहेका छौँ है, किनकि यो परमेश्वरको अनुग्रहको कारणले गर्दा। पहिलो कोरिन्थी 15:57 पदले भन्दछ, हाम्रा प्रभु ख्रीष्टद्वारा विजय छ है।
पहिलो कोरिन्थी 15 को 57 पदले भन्दछ, हाम्रा प्रभु ख्रीष्टद्वारा विजय छ। आमेन। हाम्रा प्रभु येशू ख्रीष्ट विजय छ। उहाँले हामीलाई विजय तुल्याउनु भएको छ। जब उहाँ तेस्रो दिनमा उहाँ है उहाँ गाडी उहाँ तेस्रो दिनमा बौरी उठ्नु भयो, त्यसै घडी नै उहाँले के गर्नुभएको छ, विजय, मृत्युलाई विजय गर्नुभएको छ, उहाँले विजय प्राप्त गर्नुभएको छ। अनि जबसम्म हामीले अघि नै पढेछौँ, गलाती 2 को 20 ले भन्छ, हामी क्रुससँग टाँगिएका छौँ र क्रुससँग टाँगिएको हुनाले ख्रीष्ट क्रुसमा टाँगिनु भयो, त्यसरी उहाँ बौरी उठाइ हुनुभयो। त्यसै गरी नै हामी पनि के भएको छौँ, उहाँसँग विजय भएका छौँ। हामीले विजयको जीवन बिताउँदैछौँ। विजयको जीवन बिताउनु नै ख्रीष्टमा जीवन बिताउनु हो। यदि हामी हारपूर्ण जीवन, अर्थहीन जीवन बिताएका छौँ भने हामी ख्रीष्टको हाम्रो जीवन चाहिँ ख्रीष्टमा छैन भने बुझिन्छ। यसले देखाउँछ कि हामी चाहिँ ख्रीष्टमा छैन, हामी चाहिँ परमेश्वरमा रहेको छैनौँ भन्ने बुझाउँछ। यदि हामीमा त्यो विजय छैन। दोस्रो छ है, उहाँमा जीवन बिताओ भन्ने दोस्रो बुँदा रहेको छ। मैले 7 पदबाट लिएको छु। तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका हौ है। ख्रीष्टमा जीवन बिताउँदै गर्दाखेरि तपाईँ र मैले के गर्नुपर्छ, अब हामीले शिक्षा दिए बमोजिम के हुनुपर्छ, जरा गाडिएको हुनुपर्छ र निर्माण हुँदै जानुपर्छ। हामीले शिक्षा पाइरहेका छौँ। मलाई खुसी लाग्छ, हाम्रो राजश्रेष्ठ भाइले दिनदिनै जस फेसबुकमा सङ्गति गरेको हाल्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ कि हामी दिनदिनै के गरेका छौँ, उहाँले हामीले शिक्षा पाए अनुसार है, हामीले विभिन्न तरिकाले शिक्षा हामीले पाएका छौँ र बाइबलले शिक्षा अनुसार हामी के गर्छौँ, उहाँमा जरा गाडिएका छौँ र उहाँमा निर्माण हुँदैछौँ। हामी एउटै घरमा भेला हुन पाएका छैनौँ र पनि हामीले शिक्षा पाउँदैछौँ। हामीले विभिन्न तरिकाले सञ्चार माध्यमबाट विभिन्न ठुलो आवश्यक पास्टरहरूबाट हामीले के गर्दै पाउँदैछौँ, शिक्षा पाउँदैछौँ। यो शिक्षाले हाम्रो आत्मिक जीवनलाई बढाउँदैछ, हुर्काउँदैछ, हामीले बलियो बनाउँदै गएको छौँ। हामी के गरेका छौँ, जरा गाडिएर गएका छौँ। उदाहरणको लागि हामी हेऱ्यौँ भने चाहिँ एउटा बरको रुख अथवा पिपलको रुखलाई हेरौँ। बर र पिपलको रुखको जरा चाहिँ एकदमै बलियो हुन्छ। बर र पिपलको रुखलाई जुनसुकै हावा हुरीले, बतासले, ठुल्ठुला बतासहरूले उडाउन सक्दैन, किनकि बर र पिपलको रुखको जरा चाहिँ के हुन्छ, एकदमै त्यो जरा चाहिँ बलियो हुन्छ। उनीहरूको त्यो जरा चाहिँ फिजिएको हुन्छ, चारैतिर फिजिएको हुनाले त्यो जरा चाहिँ के हुन्छ, बर र पिपल चाहिँ त्यति चाँडै ढल्दैन। त्यो चाहिँ वर्षौँसम्म चाहिँ पिपल र बरको रुख चाहिँ रहिरहन्छ, किनकि त्यसको जरा चाहिँ बलियो छ। आज तपाईँ र मैले चाहिँ शिक्षा पाएका छौँ कि तपाईँ र मेरो जरा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो जरा उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँमा हामी गाडिएका छौँ र उहाँले हामीलाई एकदमै समातेर राख्नु भएको छ। जसरी बरको र पिपलको रुखले त्यो जरा त्यो माटोलाई समातेर राखेको छ, प्रभु हामीलाई त्यसरी नै समातेर राखेको छ, किनभने हामीले उहाँमा जीवन बिताएका छौँ, जीवन बिताउँदैछौँ। त्यसै कारणले प्रभु येशूले हाम्रो जीवनलाई चाहिँ उहाँले पक्रेर राख्नु भएको छ। उहाँले हामीलाई जस्तो सुकै हाम्रो जीवनको हुरी बतास जे जस्तो आए पनि हामीलाई उहाँले ढल्न दिनुहुन्न। हाम्रो खुट्टा चिप्ले भने पनि उहाँले हामीलाई उठाउनुहुन्छ, हामीलाई पक्रेर तान्नुहुन्छ, फेरि त्यो ठाउँमा ठिक बनाउनुहुन्छ, किनभने हामीले ख्रीष्टमा जीवन बिताएका छौँ। त्यसै कारणले उहाँको शिक्षाद्वारा दिएपछि के भएको छ, हामी जरा गाडिएका छौँ र निर्माण भएका छौँ। हामी उदाहरणको लागि हेरौँ भने चाहिँ घरलाई हामी लियौँ। घर बनाउँदाखेरि हामीले घर निर्माण गर्नको लागि हामीले एउटा राम्रो असल जग्गा खोज्छौँ है। खोलाको छेउमा हामीले जग्गा रोज्दैनौँ है, भिरको छेउमा जग्गा खोज्दैनौँ है। त्यसपछि फासिने जमिनमा हामीले जग्गा खोज्दैनौँ। कस्तो जग्गा खोज्छौँ भन्दा कस्तो
बलियो, जहाँ चाहिँ एकदमै बलियो माटो छ, बलियो जग्गा छ, त्यहाँ घर निर्माण गर्यो भने चाहिँ यो घर चाहिँ सालौँ सालसम्म चाहिँ रहिरहन्छ भने कति व्यक्तिले के गर्छन्, घर निर्माण गर्नको लागि चाहिँ एकदमै राम्रो राम्रो जग्गा अहिले किन्नलाई थुप्रै करोडौँ लिन्छ। आनैकै अहिले त 10, 12 लाख, 15 लाख, 16 लाख भन्छ। किन? त्यो जग्गा राम्रो छ, त्यहाँ घर बनायो भने, त्यो घर निर्माण गर्यो भने चाहिँ त्यो घर सयौँ वर्षसम्म रहिरहन्छ भनेर त्यो गर्छन्। त्यसै कारणले त्यो घर निर्माण गर्नका लागि हामीले जग्गा रोज्छौँ। जग्गा रोजेर के गर्छौँ, हामीले इन्जिनियर बोलाउँछौँ। इन्जिनियरले नापजोख गर्छ, कहाँनिर बनाउँदाखेरि चाहिँ के हुन्छ, यो घर ढल्दैन भनेर हामीले नक्सा पास बनाउँछौँ। नक्सा ल्याइसके के गर्छौँ, इन्जिनियरलाई खडा गर्छौँ। इन्जिनियरले नक्सा पास गरिदिएपछि हामीले के गर्छौँ, अब त्यो घर त ल नक्सा पास भयो, जग्गा पनि राम्रो छ, नक्सा पनि पास भयो। अब घर निर्माणको हामीले के खोज्छौँ, अब त्यसपछि हामीले रड, मजबुत रड हामीले खोज्न जान्छौँ। त्यसपछि सिमेन्ट, बालुवा, गिटी, इट्टा, हामीले धेरै कुराहरू जम्मा गर्छौँ, किनकि अब बलियो घर त बनाउनु छ नि। अनि बलियो घर बनाउनको लागि के गर्छौँ हामीले, मैले काम गर्दा के हुन्छ भने त्यो सिमेन्ट पनि दुई प्रकारको, ओपिसी एउटा पिपिसी, एउटा ढलान गर्ने, एउटा वालमा लाउने। अनि बालुवा पनि गिटी, बालुवा, सिमेन्ट लाग्दा पनि थाहा हुन्छ। हामीले गर्दा चाहिँ एकजना मैले सिकाएको थियो, 5 डोको बालुवा अनि 5 डोको गिटी हाल्यो भने चाहिँ 1 बोरा सिमेन्ट। ढलान गर्नु छ भने ओपिसी, हैन, वाल लाउनु छ भने पिपिसी। त्यसरी हामीले छन्छ। अहिले त थुप्रो सिमेन्टहरू छ, हैन। हामीले त्यो रोज्छौँ निर्माण गर्नका लागि, ताकि त्यो घर नचर्कियोस्, नफुटोस्, नभत्कियोस्। हुरी बतास आए पनि, बाढी पहिरो आए पनि त्यो घरलाई नबगाओस् भनेर हामीले के गर्छौँ, एकदम मोटा रड हालेर हामीले घर निर्माण गर्छौँ। त्यस्तै गरिकन तपाईँ र मैले हाम्रो आत्मिक जीवनलाई निर्माण गर्दै लानुपर्छ। र निर्माण गर्नका लागि हामीले के चाहिन्छ? हामीलाई संगति चाहिन्छ, है। हामी संगति विहीन हुनु हुँदैन। कतिजना चाहिँ अब संगति भएन, कतिजना त सायद यहाँ आउनु भएको छैन, है। कतिजनाको ड्युटी छ र पनि कतिजना त अब ड्युटी नभए पनि आउन चाहँदैनन्। कतिजना किनभने निर्माण गर्नको लागि हामी अब आफैलाई निर्माण हुनको लागि के गर्न जानुपर्छ भन्दा चाहिँ संगति हामीलाई जरुरी चाहिन्छ। संगति हामीलाई चाहिन्छ अनिवार्य रूपमा, चाहे जसरी होस्, है। अहिले हामी अनलाइन राम्रो, यो राम्रो प्रविधि छ हाम्रो लागि, है। यो प्रविधि नभइदिएको भए सायद हामी संगति विहीन हुन्थ्यौँ। संगति विहीन भएन हामी कमजोर हुन्थ्यौँ होला। तर यो प्रविधिले हामीलाई बलियो बनाउँदै ल्याएको छ। त्यही कारण चाहिँ संगति हामीलाई अनिवार्य चाहिन्छ, है। आराधना हामीले अनिवार्य रूपमा हामीले गर्नुपर्छ। परमेश्वरको आराधना, परमेश्वरलाई हामी अनिवार्य रूपमा प्रार्थना गर्नै पर्छ। अनिवार्य रूपमा हामीले बाइबल वचन पढ्नै पर्छ। कतिजनाको बानी हुन्छ, वचन अब आज अनलाइन संगति गर्यो, परमेश्वरको वचन पढ्दैन। तपाईँ र मैले परमेश्वरको वचन पढ्नुपर्छ। अनलाइन संगति गरेर मात्र तपाईँ र मैले यो हाम्रो निर्माण हुँदैन। तपाईँ र मैले दिनदिनै रूपमा के गर्नुपर्छ, परमेश्वरको वचन पढ्नुपर्छ। बाइबलको शिक्षा हामीले लिनुपर्छ। बाइबलमा के लेखेको छ, परमेश्वरको वचनमा के भनेको छ, त्यो कुरा तपाईँले केलाउनुपर्छ, निहाल्नुपर्छ, मनन गर्नुपर्छ, आफ्नो जीवनमा लागू गर्नुपर्छ। अनि मात्र हामी असल तरिकाले बलियो निर्माण हुन सक्छौँ। अन्तिम कुरा, उहाँमा जीवन बिताउँदै विश्वासमा दरिलो भएका हो, है। विश्वासमा दरिलो भएका हो। तपाईँ र म विश्वासमा दरिलो हुनुपर्छ। तपाईँ र मैले शिक्षा बमोजिम हामीले उहाँमा जरा गाडिएको छौँ भने हाम्रो जीवन एकदमै बलियो तरिकाले निर्माण भएको छ भने तीन बुदाले भन्छ विश्वासमा हामी दरिलो भएका छौँ, दरिलो हुँदै गएका छौँ भन्ने कुरा बुझाउँछ। यदि हामी धन्यवाद दिनमा प्रशस्त छैनौँ भने, हामी शिक्षा दिए बमोजिम हाम्रो जीवन त्यो आधारित छैन भने, बाइबलले आधारित परमेश्वरको वचनको शिक्षा आधारित हाम्रो जीवन छैन भने, हाम्रो जीवन बेठिक तरिकाले गइरहेको छ भने यसले देखाउँछ हाम्रो निर्माण भएको छैन राम्रोसँग। र निर्माण जबसम्म हाम्रो राम्रो निर्माण हुन्छ तबसम्म हामी विश्वासमा दरिलो हुन सक्दैन।
अनि यो विश्वासमा दरिलो नभएपछि के हुन्छ? हामी अन्त्यको दिनमा कसरी रहने? यो कोरोना भाइरस केही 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 पनि होइन, अझै ठुला ठुला त्यस्तो सङ्कट आउने बाँकी नै छ। हामी त कति कोरोना भाइरस लाग्दा त कति आपतमा परेका थियौँ, कति दुःख ल अब त स्यालेरी पनि नपाउने हो कि, अलपत्र पर्यौँ, लौ अब त घर जान, अब त मरिन्छ क्या भन्ने कतिको मनस्थिति थियो। कतिजनाले त छोडी पनि सके परमेश्वरलाई, विश्वास गर्नलाई। विश्वासमा दरिलो नभएको हुनाले है, ख्रिस्टमा जीवनै छैन। ख्रिस्टमा जीवन नबिताएको हुनाले चाहिँ विश्वास कमजोर हुँदै गयो। अनि कतिजना त छैन, परमेश्वरमा छैन। मैले धेरैलाई देखेँ, छैन परमेश्वरमा अहिले, विश्वासमा बलियो नभइकन। यो अझै हाम्रो जीवनमा ठुला ठुला त्यो सङ्कट आउने दिन बाँकी नै छ। त्यो दिनसम्म रहनका लागि तपाईँ र म विश्वास दरिलो हुनुपर्छ। तपाईँ र विश्वास दरिलो भएन भने सजिलैसँग शैतानले हामीलाई पल्टाइदिन्छ। शैतानले हामीलाई पल्टाइदिन्छ। शैतान यति चलाक छ हाम्रो जीवनलाई। शैतानले कहिले चाहँदैन, शैतान हाम्रो भलै चाहँदैन। शैतानले हामी परमेश्वरसँग सङ्गति गरेको चाहँदैन। अनि शैतानले हाम्रो जीवनलाई सजिलोसँग पल्टाइदिन्छ हाम्रो जीवनलाई। अनि हामी कहाँ पुग्छौँ? हामी दण्डको भागीदार हुन पुग्छौँ। प्रभु प्रभु भन्दा भन्दै समय आइपुग्छ। के थाहा आजै आउने हो कि? हाम्रो जीवन ख्रिस्टमा जीवन ठिक छ भने त हामी त जान सक्छौँ। यदि ठिक छैन भने हामी उठाइ लाग्दैन है। के त आजै हुन सक्यो? धेरै मानिसले भन्छन्, म त यही भनेर प्रार्थना गर्छु, प्रभु तपाईँको यदि दोस्रो आगमन भयो भने मलाई सम्झनु, मलाई उठाइ लानुहोस्। म त प्रार्थना गर्छु म त। अनि कहिलेकाहीँ म आफ्नो जीवनलाई सोध्छु, न त मेरो जीवन ठिक छैन कि क्या हो? यदि म त्यो यो कुराहरू, किनकि कति कुरा चाहिँ हामी यो संसारमा रहँदाखेरि भौतिक कुरालाई खोज्दै जाँदाखेरि चाहिँ विश्वासमा कमजोर हुँदै जाने रहेछ। घर परिवार भन्दा यता भन्दाखेरि चाहिँ हामी विश्वासमा कमजोर हुँदै जाने रहेछ। त्यसै कारणले गर्दाखेरि ख्रिस्टमा जीवन बिताउनको लागि यो पनि जरुरी छ कि विश्वासमा दरिलो हुनुपर्छ। अनि मात्र हामी के गर्न सक्छौँ? परमेश्वरको साथमा हामी रहन सक्छौँ र ख्रिस्टसँग हामी जिउन सक्छौँ। तपाईलाई मैले यो याद राखौँ। तपाईले एड गर्न सक्नुहुन्छ, यसलाई तपाईले प्लस गर्न सक्नुहुन्छ। ख्रिस्टमा जीवन बिताउनका लागि अरु के चाहिन्छ? मैले 3 वटा मात्रै बताएँ। तपाईले धेरै कुरा तपाईले थप्नुहुन्छ। म यो गर्छु, म यो गर्छु, म यो गर्छु, मेरो जीवनमा यो कमी छ, म यो एड गर्छु मेरो जीवनमा मैले जीवन बिताउनका लागि। तपाईले यसलाई गर्दै जानुहोस्। तपाईले जति तपाईँ एड गर्दै जानुहुन्छ, त्यति दिन तपाईले परमेश्वर तपाईलाई आशिष दिँदै जानुहुन्छ। तपाईको परिवारलाई, तपाईको आफन्तहरूलाई, तपाईँ आफैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। त्यसै कारण गर्दाखेरि धन्यवाद दिन प्रशस्त हुँदै जाउँ। परमेश्वरको शिक्षा, जुन शिक्षा हामीले पाउँदै, असल शिक्षा, सही शिक्षा पाए अनुसारको उहाँमा जरा गाडिएर निर्माण हुँदै जाउँ र विश्वासमा दरिलो हुँदै जाउँ। अन्तमा हामी एक दिन परमेश्वरको घरमा अवश्य भेट्नेछौँ। तपाईँ र म यो कुरामा र कति कुरा हामी एड गरेको कुरामा हामी अलिकता तल भयो भने हामी माथि स्वर्गमा हुन्छौँ। तपाईँ र म कतिजना नर्कमा पर्छन्। त्यो बेलामा दुःख लाग्दो कुरा हुन्छ है। ला मेरो साथी त छोडिएछ, हामी त सँगै आराधना गरेको, सँगै संगति गरेको व्यक्ति त छुटेछ भन्ने नहोस्। त्यसै कारण तपाईँ र म ख्रिस्टमा जीवन बिताउँदै जाउँ। यो सङ्कटको घडीमा, यो स्वास्थ्य सङ्कटको बेलामा, अहिले यो रिकभरी MCO मुभमेन्ट कन्ट्रोल अर्डर गरिएको छ। यो बेलामा हामी उहाँमा जीवन बिताउँदै जाउँ। यसरी नै दिनदिनै उहाँसँग भिज्दै जाउँ, बुझ्दै जाउँ, परमेश्वरको वचनमा तिर्खाउँदै जाउँ, भकाउँदै जाउँ र तृप्त हौँ र परमेश्वरको वचनमा एकदमै बलियो हुँदै जाउँ। अनि परमेश्वरले हामीलाई हाम्रो जीवनमा प्रशस्तसँग उहाँको भलाइ र करुणा राखिदिनुहुन्छ। आमेन।
हुन्छ, परमेश्वरको वचन सकिएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हुन्छ, बाँकी भाग सन्तानलाई दिनेछु म। बिल दाइ